छठमा केरा, नाङ्लो, कुनिया, ढाकी, माटाको दियो, घडा, पेसारको बोट, उखु, बैगुन, लौका जस्ता सामग्री प्रयोग हुन्छन्। पूजामा प्रयोग हुने सामग्री स्थानीय उत्पादन नै हुन्छन्। विराटनगरका केरा व्यवसायीले नेपालमै उत्पादित केराले छठ पर्वलाई धान्ने गरेको बताए। अहिले त 2 लाख केरा ल्याए होला, 4 गाडी। भनेपछि राम्रै बिक्री हुँदो रहेछ। यो पालि त राम्रै बिक्री आएको छ। कहाँबाट ल्याउनुहुन्छ नेपालमा? हरिनगरा, देवानगञ्ज, अनि यता तपाईँको के भन्छ चिम्री। विगतमा छठका लागि नेपालमै उत्पादन हुने गरे पनि यस वर्ष छठका लागि नरिवल भारतबाट ल्याइएको व्यापारीको भनाइ छ। यो पालि फलाइ कम्ती थियो अरे भन्छ नेपालमा, त्यही लागि आयात भयो क्या, कहाँ नरिवल आउँथ्यो पहिला। आफ्नै गाउँघरमा खेतबारीमा उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु छठ पर्वको मौलिकता हो। छठले श्रमलाई सम्मान गर्ने संस्कृतिलाई पनि बढावा दिन्छ। छठमा जस्तै दशैं तिहारमा पनि स्थानीय उत्पादनमै भर पर्न सके यसले देशको व्यापार घाटा कम गर्न मद्दत पुग्ने थियो कि। विराटनगरबाट विजय घिमिरेको रिपोर्ट।